खुल्लेंदी बर कांति मिंदु बदनम बरहावतम सप्रियम श्रीवत सांकमुदार कौस्तुभधरम वीणाधरम सुंदरम गोपीनाम नयनोत्पलार्चित तनुम गोगोप संघावृतम गोविंदम कलबेणु बादन परम दिव्यांग भूषम भजे। कांति ही सीता मृषति निंदित सारदेन्दुर यत्रैकतो बिलसिताम सितांग शोभाम वृंदावनेपि कृतया मुनगांग संघम राधा मुकुंद युगलम तदहम नमामि। राधा मुकुंद युगलम तदहम नमामि। नमस्कार, बीएमएच टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल कार्तिक 10 गति बुधवार, तदनुशासन 2021 अक्टोबर 27 तारीख, कार्तिक कृष्ण पक्षको षष्ठी तिथि, पुनर्वसु नक्षत्र, सिद्ध योग, भद्राकरण, आनन्दादि योगमा गत योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह 12 बजेदेखि 1:30 बजेसम्म राहु काल समय भएकाले त्यति बेला कुनै विशेष कामकाज नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ। राशिफलतिर सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज मन पुलकित हुनेछ, व्यापार व्यवसायमा प्रगति हुनेछ, कृषिमा केही घाटा बेहोर्नु पर्ला, बोलीमा द्वधारात्मक अवस्थाहरू देखिनेछन् भने स्वास्थ्यमा क्रमशः सुधार हुँदै गएको अनुभूति पनि हुने देखिन्छ, विद्यामा सफलता प्राप्त भएको अनुभूति पनि हुने देखिन्छ। वृष राशि हुनेहरूका लागि आज आय आर्जनमा प्रशस्त मात्रामा लाभ हुने देखिन्छ, मान सम्मानमा पनि वृद्धि हुँदै जाने देखिन्छ भने साथसाथै आफन्तसितको केही खटपटले गर्दाखेरि तनावको सिर्जना पनि स्थिति नहोला भन्न सकिन्न। सोचे जस्तो अलिकति तपाईँको पाइलाहरूमा चाहिँ केही समस्याहरू आउन सक्छन्। तपाईँको लक्ष्यमा पुग्नको लागि केही सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। पशु पक्ष उपायबाट भने धेरै राम्रो हुने देखिन्छ। मिथुन राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ, केही अपमानको भागीदार पनि बन्नु पर्ला, गरिरहेको कामबाट हात धुनुपर्ने अवस्था आउनेछ, मानसिक चिन्ता बढ्दै जानेछ, सन्तानको पनि केही चिन्ता बढ्दै जानेछ, पारिवारिक केही उथल पुथलको अवस्था पनि देखिन्छ, तसर्थ तपाईँले आज सूर्यको उपासना गर्नुपर्ने देखिन्छ। कर्कट राशि उनीहरूका लागि उच्च मनोबल बढ्दै जानेछ, जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था सिर्जना हुनेछ, प्रेममा सफलता मिल्नेछ, सन्तान सुखको राम्रो योग रहेको छ, रोजगारमा केही चिन्ता बढ्न सक्छ, स्वास्थ्यमा क्रमशः सुधार हुँदै गएको अनुभूति पनि हुने देखिन्छ। आज सिंह राशि उनीहरूका लागि विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ, तर पनि त्यति वास्ता अथवा त्यतापट्टि त्यति झुकाव भने देखिँदैन, अप्रत्याशित केही घटनाको शिकार पनि हुनुपर्ला, आर्थिक अभाव झेल्नुपर्ने हुन्छ, धातुको समस्याले सताउनेछ, आन्तरिक शक्ति अलिकति कमजोर हुँदै गएर पारिवारिक केही खटपट पनि बढ्न सक्छ, तसर्थ त्यसमा एकदम सचेत हुनुपर्ने देखिन्छ। दर्शकवृन्द कन्या राशि उनीहरूका लागि अचानक पद प्रतिष्ठा प्राप्ति हुनेछ, सुस्वास्थ्य पनि मिल्दै जानेछ, सबैको साथ समर्थन तपाईँलाई राम्रोसँग जुट्नेछ, पारिवारिक सुख अमन चयनको अवस्था पनि देखिन्छ भने कृषिमा राम्रो फाइदा हुनेछ, अरूको विश्वास प्राप्त हुनेछ, नयाँ पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ। आज तुला राशि उनीहरूका लागि मनमा केही डर त्रास बढेर जानेछ, प्रेममा केही धोका हुनसक्छ, सङ्घर्षपूर्ण तरिकाले मात्रै कुनै पद प्रतिष्ठाहरू प्राप्त हुनसक्छन्, त्यसमा तपाईँ लागि नै रहने हुनेछ, बोलीमा केही कडापन बढ्दै जानेछ, मनमा बेचैनको अवस्था देखिन्छ भने स्वास्थ्यमा क्रमशः राम्रो हुँदै जाँदै जाने देखिन्छ। दर्शकमेन
वृश्चिक राशि, वृश्चिक राशि उनीहरुका लागि गरेको काम प्रति राम्रो सन्तुष्टि मिल्नेछ, भाग्यले साथ दिनेछ, मिष्टान्न भोजनको राम्रो योग हुनेछ, टाढाबाट केही सुखद खबरहरू सुखद समाचारहरू श्रवण गर्न सकिनेछ, पशु चौपायबाट घाटा बेहोर्नु पर्ला, सम्बन्धमा दरारको स्थिति देखिन्छ भने रोजगारमा राम्रो प्रगति हुँदै जाने देखिन्छ। धनुराशि, धनुराशि उनीहरूका लागि आज स्वास्थ्यमा समस्या देखिन्छ, सकारात्मक सोचमा भने वृद्धि भइरहनेछ भने धर्मकर्ममा मन जाने देखिन्छ, पारिवारिक मेलमिलापको राम्रो योग रहेको छ, कृषि पशु चौपायबाट सोचेस्तै फाइदा हुने देखिन्छ। मकर राशि, मकर राशि उनीहरूका लागि आज पराक्रममा वृद्धि हुनेछ, पठन पाठनमा त्यति ध्यान जाने देखिँदैन, व्यापार मध्यम खालको रहेको छ भने यात्रा जोखिमपूर्ण तरिकाले अगाडि बढ्नेछ, दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ, साथीभाइहरूको साथ राम्रोसँग प्राप्त हुनेछ, सन्तान सुखको पनि राम्रो योग रहेको छ, धर्म कर्ममा मन जाने देखिन्छ। दर्शकवृन्द, कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज घर जग्गा जोड्ने योग राम्रो रहेको छ, मनोबलमा वृद्धि हुनेछ, कृषिमा पनि राम्रो प्रगति हुने देखिन्छ, प्राकृतिक विपत्तिको सामना गर्नु पर्ला त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ, आय आर्जनबाट राम्रै प्रगति गर्न सकिन्छ, मान सम्मानमा पनि वृद्धि हुनेछ, जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। र अन्त्य मीन राशि, मीन राशि उनीहरूका लागि लेनदेनबाट राम्रो हुनेछ, मन प्रसन्न रहनेछ, लगानीमा प्रगति हुनेछ, प्रेममा भने केही असफलता मिल्न सक्ला, लेखन कलाबाट चाहिँ अब्बल बनिनेछ, पशु चौपायबाट राम्रो फाइदा हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई यस्तै कुनै आफ्नो राशिफल, आफ्नो जन्म कुण्डलीको बारेमा, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएजी टेलिभिजन। जय होस्।